थियो अहिले चाहिँ ए यता थियो रे, मैले यहाँ त ग्यास टेबल थियो, त्यहाँ भाँडा राख्ने राख थियो, यता चाहिँ के थियो रे, ए काग्री राख, काग्रीहरू पानीहरू राखेको थिएँ। अहिले चाहिँ पुरै चेन्ज भएको छ साथीहरू, फर्सीको मन्टा, हाम्रो किचन रुम, भोलि कसको यहाँ त ओद्रला मान्छे कपडा निकाल्दिनँ मलाई खास भनेको साथीहरू, म पनि आजै जस्तो लाग्यो, अझै पर्दैन बिचरा हाम्रो सुरज बाबुलाई गाह्रो भयो भने हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चार सबैले गुड मर्निङ सबैजनाले, को को साथी उठ्नुभयो, को को त अझ बिस्तारमा आनन्द सपना देख्दै हुनुहुन्छ होला, हामी चाहिँ उठिसक्यौँ। आज चाहिँ दिदी केटिएम जान थाल्नुभयो बिहान बिहानै, उहाँ चाहिँ भैँसीलाई फाँडो पनि पाकिसक्यो, यस्तो छिसमिस छिसमिस छ त मान्छे, यहाँ खानु जाने भनेर म खप्परै खानु पऱ्यो, यहाँ कपडा निकाल्दिनँ मलाई खास भनेको साथीहरू, म पनि अझै नै निन्द्रामा छु जस्तो लाग्यो खाले, के निकाल्दिने र म त मेसै पाइनँ, हेलो हेलो गुड मर्निङ काठमाडौँवासीहरू, के म आउनुलाई भन्न के त्यस्तो भन्ने, काठमाडौँवासीहरू आउनुहोस् ढुक्कमा पाउँछ, म आइहेरिदिनु देख्नु म आइसक्छु आउँछ म लाउने के त लाउने आइफोन लिएर नमस्कार, के छ, गुड मर्निङ, आज विश्वकै सबैले गर्दा सफल मान्छे म, किनभने म रातिको चार बजी कोही उठ्छ, कोही उठ्छ, कसरी पढ्छ छैन, चार बजी नै धाक लाउँछन् मान्छेले, चार उठेर तयारी हुँदा हुँदै छ बजेको मान्छे हो म पनि, अनि हामी चाहिँ वरिष्ठ समाजसेवी बाल थापालाई रिसिभ गर्नको लागि काठमाडौँ जाँदैछौँ, गाइज है आउँदाखेरि यस्तै लिएर आउनुलाई, एकदमै धमाका हुने रहेछ, कृपया है सबैले हामीलाई फलो है है सबैले भिडियो सेयर गर्नु है त, ल शुभयात्रा दुईजनालाई चाहिँ, ल शुभयात्रा बस्नु होला, त्यो झोला लैजानु पर्दैन, बाई बिचरा हाम्रो सुरज बाबुलाई गाह्रो भयो भने, त्यो क्यामेरा बोक्न छ, ल्यापटप बोक्न छ, भएन भनेर त्यत्रो झोला पनि छ, चापी नि लैजान हौ चापी, हे पानी पऱ्यो है, अब चाहिँ दिपोर जानुभयो, अब चाहिँ हामीले फटाफट काम गर्नु पऱ्यो साथीहरू, हाम्रो चाहिँ यो उसहरू भाँडा राख्ने ऱ्याक, ग्यास टेबल, किन यस्तो धमिल देखेँ है, अनि यता टेबल बनिसकेको छ साथीहरू, यहाँ चाहिँ अब फ्रिज राख्न मात्रै बाँकी छ, के ल यस्तो धमिल देख्यो र, अब चाहिँ
मैले बिहानमा गर्नुपर्ने सबै कामहरू फटाफट गर्छु साथीहरू। उज्यालो भइसक्यो, तितुहरूलाई नि पठाइसकेँ। ओ जानुवादीको रातो बत्ती बोल्यो, बाइक निकालिदिए हुनुहुन्छ क्या त्यहाँ। अस्ति के भन्छ, अस्ति आएर दुई तिन दिन जति, त्यसपछि फेरि दाङ। आज चाहिँ हामीले किचन कोठा लिप्न थालेको साथीहरू। यो भोलि कसको छ तिथि हाल दिदी? हजुर बाबाको, हाम्रो बुवाको बाबा हो न। हजुर बाबाको तिथि छ हाम्रो घरमा चाहिँ, त्यही भएर चाहिँ हामीले किचन कोठा जहिले लिप्छौँ तिथि हुँदाखेरि सबै त लिप्न सकिन्न। यो पकाउने कोठा चाहिँ हामीले डेली जसको सलाद यहाँ त ओद्रला दे भयो भाइ छ। अनि लिपेको नलिपेको उतातिर चाहिँ हामी अस्ति लिपेथ्यौँ, त्यो भाँडा राख्ने ऱ्याक बनाउनुभन्दा पहिले, त्यही भएर त्यतातिर लिपेन, मिलेन त्यहाँ पनि लिप्ने। फेरि यो झ्यालमा नि अन्त मस्तिर पनि लिपे त त्यहाँ बेसी उसको ओद्रे जस्तो भएको क्या अन्त टेबल हिजो होला पक्कु लिप्दैछ त्यहाँ अरेन्ज गर्छ नभए हाम्रो चाहिँ लिपेर भयो साथीहरू। ल कस्तो देखियो हाम्रो किचन कोठा, हाम्रो किचन कोठा पहिलाको भन्दा धेरै सुधार भइराखेको छ। नयाँ नयाँ सामानहरू बनेका छन्, पुराना सामान फालेर नयाँ ऱ्याक, नयाँ ग्यास टेबल, डाइनिङ टेबल। गर्मी भयो भएछ, पानी परेछ बाहिर, चाहिँ लिपेर यो ला उद्रेछ त्यहाँ फेरि उद्रेछ क्या। ऊ चाहिँ उताको पल्लो रुम फोन लिप्न लाग्छ, त्यसपछि सकिन्छ। यस्तै हो साथीहरू, गाउँघरतिरको काम कहिले के कहिले के कहिले के कहिल्यै सकिन्न। आजलाई त काम भइयो भन्ने हो, भोलि फेरि अरू त खडा भएको हुन्छ। बाहिर चाहिँ सिमसिमै पानी परिरहेको छ, बिहान दिपीहरू हिँड्न बित्तिकैबाट कति ठुलो पानी परेर साथीहरू बगौला जस्तो डर लाग्यो, तर अहिले चाहिँ भित्र भएर हल्का सिमसिम परेको छ। हामीलाई चाहिँ यहाँ लिपेर भ्याएर चट्ट सामानहरू पनि सजाएर राखिसक्यौँ। भाँडा राख्ने ऱ्याक पहिला यता थियो, अहिले चाहिँ यता थियो अरे, मैले यहाँ त ग्यास टेबल थियो, त्यहाँ भाँडा राख्ने ऱ्याक थियो, यता चाहिँ के थियो अरे, काग्री राख, काग्रीहरू पानीहरू राखेको थियौँ। अहिले चाहिँ पुरै चेन्ज भएको छ साथीहरू, कस्तो देखेको त हाम्रो किचन केठा, कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले तरकारी फर्सीको मन्टा खाने हो, अब लास्ट लास्ट हो फर्सीको मन्टा साथीहरू, अन्तिम अन्तिम हो। त्यही भएर चाहिँ हामीले अब साँझको खाना चाहिँ
पर्सिको मन्टा हाम्रो किचन रुम कस्तो देख्यो, यो चाहिँ यहाँ पुरा चिसो चिसो निस्केको थियो नि त, त्यही भएर चाहिँ मम्मीले यहाँ बिचमा आगो बालिदिनु भएको थियो अघि, अनि यसैमा नास्ता बनाउनु भयो, त्यही भएर चाहिँ अलि चाहिँ ओभाएको छ कि नत्र चिसो रपरप्तै भएको थियो। साथीहरू आजको लागि पनि भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ भिडियो। भोलि नेक्स्ट भिडियोमा आउने बाचाको साथ आजको लागि यति नै। आज पनि जे जति भयो आफ्नै घरमा कराइसी कामहरू मात्र भयो साथीहरू, कृपया राम्रोसँग हेरेर माया गरिदिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। सबैजनालाई टेक केयर, बाई बाई।